पुल हामी देख्न सक्छौँ जुन चाहिँ पथरी र कानेपोखरीको सिमाना मोरङ जिल्ला अन्तर्गत नै छन् दुईटै। तर यो क्षेत्र अथवा गाउँपालिका र नगरपालिकाको सिमाना ठाउँ बनाइएको छ। अहिले त गौचरण मात्र गाई चराउनलाई राखिएको सायद। मिठो चिया खान मन लाग्यो भने कानेपोखरी र पथरीको यो बोर्डरमा रहेको मोरङ पुलमा हाम्रो दिदीले गर्नुभएको चिया पसलमा आएर एकचोटि टेस्ट गर्नु होला। मैले भनेको मात्र होइन, साँच्चै मिठो छ यो चिया। केही त्यस्ता कुराहरू छन् त्यसको बारेमा? त्यसको बारेमा चाहिँ अब यो बन्दको बेलामा चाहिँ अब तेल खानी छ, त्यहाँ तेल चाहिँ उब्जा गर्ने निकाल्ने भन्ने चाहिँ भन्छन्। तर त्यही हो, अब अरू चाहिँ त्यस्तो केही छैन। त्यहाँ छ भनेरै भनेको छ, त्यही छ नै भने त्यहाँ छ भनेरै वरिपरिका जग्गाहरू पनि कब्जा अधिग्रहण गरेको छ सरकारले। गरेको छ, त्यहाँ पाली पनि राखेको छ, पाले पनि राखेको छ। अस्तिसम्म थियो, अब अहिले छ छैन। अनि स्थानीय प्रतिनिधिहरूले चाहिँ के भन्छन्? यहाँ छ हामी निकाल्छौँ भन्छन् कि के भन्छन्? त्यस्तो त स्थानीय निकायले पनि अब उनीहरूले अब चासो त होला। अब मुख्य कुरा पैसा हो, पैसा छ त हुने हो, पैसा नभए यही तपाईँको कानेपोखरी गाउँपालिका अन्तर्गत नै पर्ने हो? त्यो कानेपोखरी पर्दैन, त्यो पर्दैन। त्यो उता यो बेलबारी गाविस, बेलबारी नगरपालिका, बेलबारी नगरपालिकामा पर्छ त्यो। जानकारीको लागि धन्यवाद। यहाँबाट अब 2 किलोमिटर अगाडि बाहुन्नेबाट दक्षिण लाग्नु पर्यो। 1 किलोमिटर हारी रहेछ। अब त्यो ठाउँमा पुग्नको लागि हामी एकदम नजिक छौँ। यो पेट्रोल खानी जाने बाटो भनेर लेखिएको छ। यो लेखिए तापनि यहाँ वास्तवमा पेट्रोल खानी मात्र त्यो होइन, पेट्रोलियम पदार्थ सम्पूर्ण पाइन्छन्। एयर फ्युलदेखि लिएर पेट्रोल, डिजेल, मट्टितेल, अलकत्रा, ग्लिसरिनदेखि लिएर हरेक कुरा बन्ने ठाउँ हो। यो ठाउँलाई ठ्याक्कै चाँदनी चोक भन्दो रहेछ। पेट्रोल खानी जाने बाटो यो भयो, यहाँ लेखिएको छ। यो हामी जुन बाटो अघि आयौँ यो महेन्द्र राजमार्ग हो, पूर्व पश्चिम राजमार्ग हो। सुरक्षार्थ राखिएको प्रहरीको अथवा प्रहरी सेना सशस्त्रको लागि बस्ने ठाउँ बनाइएको छ। यहाँ बङ्कर बनाइएको छ, यहाँ टिनको छाप्रो बनाइएको छ। तर यहाँ सुरक्षाकर्मी कोही हुनुहुन्न अहिले। चोकमा आएका छौँ। अब यो चोकबाट हामी कता जानुपर्ने हो, हामी यहाँ स्थानीयलाई सोध्ने प्रयास गर्नेछौँ। बाटो त राम्रै। यो पेट्रोल खानी कताबाट जाने हजुर? अलिकति तल, कति जति अगाडि पर्छ? लगभग 1.5 किलोमिटर होला। यो ठाउँलाई के भन्छ? यो ठाना गौथली चोक। यो चाँदनी चोक, ठ्याक्कै चाँदनी चोकमा हामी छौँ। उताबाट बाहुनी जान्छ, अगाडि पेट्रोल खानी जाने यता भनेर लेखिएको छ भने यता अगाडि नारायण चोक जाने भनेर लेखिएको छ। लगभग हामी एकदमै गन्तव्य नजिक पुगेका छौँ। यो जङ्गल जुन देखाइएको छ यो सम्पूर्ण जङ्गल। दाइ, यो पेट्रोल खानी कहाँनिर हो? यही हो भाइ, यही हो। यही हो। सडक छेउमा त्यहाँ उभिएका छौँ र चिया खानको लागि हामीले केही बेर यहाँ दिदीसँग गफ गर्दैछौँ।
र यो ठाउँको नाम दिदीले बताएअनुसार जिरीखिम्ती राखिएको छ। यो एकदम प्रचलित पहाडी ठाउँ को नामले यहाँ राखिएको छ, तर यहाँ बोर्डहरू चाहिँ कुनै देखिएको छैन। दिदीले बताउनु मात्रै भएको छ। हामी देख्न सक्छौँ कानेपोखरी गाउँपालिकाको बोर्डर समाप्त भएको बोर्ड हामी देख्न सक्छौँ। त्यसै गरी अगाडि मोरङे खोलाको पुल हामी देख्न सक्छौँ, जुन चाहिँ कतरी र कानेपोखरीको सिमाना मोरङ जिल्ला अन्तर्गत नै छन् दुइटै, तर यो क्षेत्र अथवा गाउँपालिका र नगरपालिकाको सिमाना अन्तर्गत रहेको यो खोलालाई आकर्षक तरिकाले यतापट्टि डिजाइन गरिएको रहेछ। हेर्दा पनि रमाइलो लाग्ने तरिकाले बनाइएको रहेछ। तलपट्टि यहाँ ठुलो चौरी छ, फुटबल खेल्ने ठाउँ बनाइएको रहेछ। दुईतिर फुटबल खेल्ने ठाउँ बनाइएको छ। अहिले त गौचरण मात्र गाई चराउनलाई राखिएको, सायद कोरोना सङ्क्रमणका कारण यहाँ त्यति खेलिँदैन होला। यता सबै यो जङ्गल को जङ्गल भनेर पुरै जङ्गलै जङ्गल छ। अगाडि पछाडि सबै जङ्गल। पहिला त अब चारकोसी झाडी पनि भनिन्थ्यो क्यारे यसलाई। अहिले जङ्गल छ। जङ्गलको बिचमा यो खोलिएको चिया पसल, खोलाको छेउमा खोलिएको यो चिया पसलमा हामी चिया खानको लागि एकछिन रोकिएका छौँ। वाह, यस्तो चिया कहाँ भेट्न सक्छौँ र हामी। साह्रै मिठो चिया बनाउनु भएको रहेछ दिदी। के हाल्नुहुन्छ हौ यति मिठो बनाउनलाई? ल्वाङले यति मिठो कहाँ हुन्छ त? अनि अन्त पनि हाल्दै त अनि यस्तो त। मिठो चिया खान मन लाग्यो भने कानेपोखरी र पथरीको यो बोर्डरमा रहेको मोरङे पुलमा हाम्रो दिदीले गर्नुभएको चिया पसलमा आएर एकचोटि टेस्ट गर्नु होला। मैले भनेको मात्रै होइन, साँच्चै मिठो छ यो चिया। सानो कपमा छ, थोरै छ, तर पहिलो स्वाद नै एकदमै मन पर्यो। यो सायद आगोमा दाउरोमा पकाएर भएको भएर पनि होला, एकदमै मिठो भएको छ यो चिया। यो बाटो तपाईँहरूले यात्रा गर्नुहुन्छ भने अवश्य पनि यो चिया एक कप पिएर जानु होला यहाँ। यो अब यहाँबाट पेट्रोल खानी जान कति जानु पर्यो हामी? लगभग 2 किलोमिटर। यहाँबाट 2 किलोमिटर अगाडि? हजुर। त्यहाँबाट भित्र कति जानुपर्छ? जम्मा 2 किलोमिटर पर्छ। यहाँबाट जम्मा 2 किलोमिटर पुग्यो। तपाईँको बाहुनेदेखि तल लगभग त्यही 1 किलोमिटर जस्तो पर्छ। यहाँबाट बाहुने 1 किलोमिटर, त्यहाँदेखि उता 1 किलोमिटर। लगभग तपाईँको 3 किलोमिटर राखिदिउँ न। अब त्यहाँदेखि बाहुन्नेबाट चाहिँ भित्र चाहिँ 1 किलोमिटर मात्रै, 1 किलोमिटर मात्रै छिर्नुपर्छ हामी। 1 किलोमिटर तल। अब यहाँबाट बाहुन्ने चाहिँ लगभग 1.5 किलोमिटर, 2 किलोमिटर हाराहारी छ। हाराहारी छ। त्यहाँदेखि तल 1 किलोमिटर। तपाईँको नाम चाहिँ? मेरो नाम पूर्णबहादुर लिम्बू। यहाँ यतै बस्नुहुन्छ? यहीँ हो। यहीँ हो तपाईँको घर? यहीँ तलतिर। भनेपछि के कतिको मान्छे आउँछन् हो यतातिर त्यो हेर्न ओर्न घुम्न? तपाईँलाई केही थाहा छ? कस्तो? त्यो त्यो जुन पेट्रोल खानीको लागि हेर्न भनेर मान्छे आउने जाने क्रम? यो त तपाईँहरूको पहिला पनि एकचोटि यो बन्दको अवस्थामा चाहिँ त्यहाँ चाहिँ निगरानी गर्न चाहिँ आएको थियो होइन। तर अब त्यो बन्दको बेला मात्रै यताउता गर्ने हो, बन्द खोलेपछि चासो लिने होइन। सरकारबाट नै, सरकारी तर्फबाट नै आएको थियो, एकचोटि चासो दिएको थियो, फेरि अहिले चाहिँ केही पनि छैन। अहिले चाहिँ बन्द खोलेपछि कुनै चासो दिँदैन। भनेपछि त्यो एकचोटि नाकाबन्दीका बेलामा चाहिँ आएको थियो? त्यतिखेर चाहिँ आएको थियो। एकचोटि सरकारी पक्ष हेर्न आएको थियो, अनि अहिले फेरि अब अहिले फेरि चुपचाप। अहिले आयात छँदैछ, चुपचाप छ। चुपचाप छ अहिले। भनेपछि घरिघरि यसो झट्का लाउन चाहिँ आइरहेछन्? झट्का लाउन चाहिँ आइबस्छ त्यहाँ चाहिँ हामी प्रायः जस्तो गइबस्छौँ कि त्यहाँ अहिले पुरै जङ्गल छ। जङ्गल छ? जङ्गल छ, प्रायः जस्तो हामी त्यता हिँडिरहेको।
त्यहाँ हुने चौकीदार राखेको छ त्यहाँ निगरानी गर्नलाई होइन ए हजुर त्यहाँ पानी खाने पानी चाहिँ एकदम मिठो छ त्यहाँ त्यहाँको ए कति केही थाहा छ तपाईँलाई त्यहाँ कति गाड्दाखेरि निक्लेको थियो केही थियो भन्ने कुरो थाहा छ त्यो त जानकारी छ? हामीले थाहा भएन त्यो चाहिँ थाहा छैन है अरू केही भन्छन् त अरू केही बाहिर कुराहरू तपाईँहरूले सुनिरहेका केही त्यस्ता कुराहरू छन् त्यसको बारेमा त्यसको बारेमा चाहिँ अब यो बन्दको बेलामा चाहिँ अब तेल खानी छ त्यहाँ तेल चाहिँ उपजा गर्ने निकाल्ने भन्ने चाहिँ भन्छन् त त्यही हो अब अरू चाहिँ त्यस्तो केही छैन अरू चाहिँ कुरो। थाहा त्यहाँ छ भनेरै भनेको छ त्यही चाहिँ छ नै भनेको त्यहाँ छ भनेरै वरिपरिका जग्गाहरू पनि कब्जा अधिग्रहण गरेको छ सरकारले अधिग्रहण गरेको छ त्यहाँ पाली पनि राखेको छ तले पनि राखेको छ अस्तिसम्म थियो अब अहिले छ छैन अनि स्थानीय प्रतिनिधिहरूले चाहिँ के भन्छन् यहाँ छ हामी निकाल्छौँ भन्छन् कि के भन्छन् त्यस्तो त स्थानीय निकायले पनि अब उनीहरूले अब चासो त होला अब मुख्य कुरा पैसा हो पैसा छ भने त हुने हो पैसा नभए यही तपाईँको कानेपोखरी गाउँपालिका अन्तर्गत नै पर्ने हो त्यो त्यो कानेपोखरी पर्दैन त्यो पर्दैन त्यो उता यो बेलबारी गाविस बेलबारी नगरपालिका बेलबारी नगरपालिकामा पर्छ त्यो जानकारीको लागि धन्यवाद आउँछ एकचोटि कस्तो रहेछ यहाँको चिया भनेर खान चियाको स्वाद चाहिँ परिवर्तन नगर्नु होला अघि हामीले यहाँ चिया खायौँ चिया खाएर अब हामी यात्रा सुरु गर्दैछौँ यहाँबाट अब 2 किलोमिटर अगाडि बाहुन्नेबाट दक्षिण लाग्नु पर्यो 1 किलोमिटर हारी रहेछ अब त्यो ठाउँमा पुग्नको लागि हामी एकदम नजिक छौँ यहाँबाट यो कानेपोखरी र पत्रीको बोर्डरमा छौँ हामी अहिले ठ्याक्कै यो जङ्गल जुन 4 कोसे झाडी भनिन्थ्यो पहिले यो जङ्गलमा छौँ हामी अब यहाँबाट हाम्रो यात्रा सुरु गर्दैछौँ लेट्स मुभ देख्न सक्छौँ पेट्रोल खानी जाने बाटो अवश्य पनि यो यहाँ लेखिएको छ चौतन्य युवा क्लब राधानगर यहाँ बिचमा के लेखिएको छ ठ्याक्कै मैले छुट्याउन सकिनँ एम्ब्रियो युवा क्लब नै हो अवश्य यहाँ के लेखिएको छ थाहा छैन यहाँ राधानगर लेखिएको छ यो बनाउने जसले दियो यो बोर्ड यो पेट्रोल खानी जाने बाटो भनेर लेखिएको छ यो लेखिए तापनि यहाँ वास्तवमा पेट्रोल खानी मात्र त्यो होइन पेट्रोलियम पदार्थ सम्पूर्ण पाइन्छन् एयर फ्युलदेखि लिएर पेट्रोल डिजेल मट्टितेल अलकत्रा ग्लिसरिनदेखि लिएर हरेक कुरा बन्ने ठाउँ हो यो ठाउँलाई ठ्याक्कै
चाँदनी चोक भन्दो रहेछ। पेट्रोल खानी जाने बाटो यो भयो, यहाँ लेखिएको छ। यो हामी जुन बाटो अघि आयौँ यो महेन्द्र राजमार्ग हो, पूर्व पश्चिम राजमार्ग हो। यहाँ अगाडिको चोक बाहुनी चोक छ, अगाडिपट्टि बाहुनी चोक छ भने अघि हामीले चिया खाएको ठाउँबाट लगभग 3 किलोमिटर हामी यता आयौँ। त्यहाँ कानेपोखरी चोकमा हामीले चोकको बारेमा केही बतायौँ। जङ्गलको बिचमा छ यो। यहाँ हामी देख्न सक्छौँ सुरक्षार्थ राखिएको प्रहरीको अथवा प्रहरी सेना सशस्त्रको लागि बस्ने ठाउँ बनाइएको छ। यहाँ बङ्कर बनाइएको छ, यहाँ टिनको छाप्रो बनाइएको छ। तर यहाँ सुरक्षाकर्मी कोही हुनुहुन्न अहिले। यो ठाउँ विगतमा सुरक्षाको लागि बनाइएको हुनुपर्छ। यो एकदम भग्नावशेषको रूपमा छ। यहाँ कोही बस्नुहुन्न, सायद दिउँसो बस्नुहुन्छ अथवा राति बस्नुहुन्छ। तर अहिले यो यसरी भत्किएको अवस्थामा छ। यसको मर्मत सम्हार भएको छैन। सबैजना यहाँ बस्ने अथवा हिँडेक गर्ने यहाँ कोही पनि छैन होला अवश्य पनि। यो चिजहरू हामी देखिरहेका छौँ। यहाँ सुरक्षामा प्रहरी रहनुपर्ने हो, त्यो चिज हामीले यहाँ देखिरहेका छैनौँ। अब यहाँबाट अघि हामीलाई यहाँसम्म आउनको लागि 2 किलोमिटर भनिए तापनि लगभग हामी 4 किलोमिटरको यात्रा गऱ्यौँ। अब हामीलाई 1 किलोमिटर भनिएको छ। 1 किलोमिटर भनिए तापनि कति बाटो तय गर्ने हो हामी यहाँ सोध्नेछौँ। यहाँबाट पेट्रोल खानी जान कति हिँड्नुपर्छ, हामीले कति जानुपर्छ? गाडीमा हो भने 7 मिनटमा कति किलोमिटर जति होला? 3.5 किलोमिटर जति छ। दर्शकबिन, हामीलाई अघि 1 किलोमिटर जति भनेर बताइएको थियो। अहिले 3.5 किलोमिटर उहाँ सधैँभरि आवत जावत गर्ने टेम्पो। तपाईँको शुभ नाम? राजु तामाङ। अहिले त्यहीँ जाँदै हुनुहुन्छ तपाईँ? हस् हस्, धन्यवाद तपाईँलाई। 1 किलोमिटर जति भनेर सायद उहाँलाई त्यो डिस्टेन्सको मापन थाहा नभएको हुनसक्छ। 1 किलोमिटर भन्नुभएको थियो। लगभग 5-7 मिनटमा 3-3.5 किलोमिटर अगाडि रहेछ यो। अब हामी त्यताको यात्रा गर्नेछौँ। पेट्रोल खानी, नेपालको पेट्रोल खानी कस्तो छ हामी हेर्नेछौँ। अलिकति यहाँ हाइवेतिर पनि देखाउँ। आउन चाहनुहुन्छ उहाँहरूलाई अलिकति हामी यहाँ ब्रिफिङ गर्नेछौँ, बताउनेछौँ। त्यस्तो हामी यता पूर्वबाट अथवा बिर्तामोड तर्फबाट, काँकरभिट्टा तर्फबाट अहिले आएका छौँ। यो बाटो जुन पश्चिम नेपालतर्फ जाने महेन्द्र राजमार्गको हाइवे हो। यताबाट आउने अथवा पश्चिमबाट आउनेले इटरी हुँदै आउने व्यक्तित्वहरूले चाहिँ इटरीबाट लगभग 21 किलोमिटर यात्रा गरिसकेपछि यो एउटा बोर्ड देख्नुहुनेछ। हामी उताबाट पनि यो बोर्डलाई देखाउनेछौँ। यतापट्टि अलिकति स्पष्ट रूपमा अक्षर लेखिएका रहेछन् सायद। हामी देख्न सक्छौँ पेट्रोल खानी जाने बाटो भनेर लेखिएको छ। सिंहदेवी मार्ग बाहुनी 9 राधानगर भनेर लेखिएको छ। यहाँ लेखिएको रहेछ 5 किलोमिटर भनेर। कतिको सत्यता छ त्यसमा थाहा छैन। यहाँ एम्ब्रियो युवा क्लब बाहुनी 9 राधानगर भनेर लेखिएको छ। 5 किलोमिटर यहाँ लेखिएको छ। तर त्यो कतिको सत्यता छ त्यो पछि थपिएको जस्तो छ। त्यहाँ हेर्दाखेरि यो ठाउँमा आउनको लागि दर्शकबिन इटरीबाट 21 किलोमिटरको यात्रा तय गरिसकेपछि यहाँ भित्र जङ्गलको बिचबाट एउटा भित्र जाने बाटो आउँछ। यो बिचबाट यो बोर्ड हामीले देख्न सक्छौँ। बाटैमा हाइवेमै बोर्ड देख्न सक्छौँ। इटरीबाट कतातर्फ? इटरीतर्फ पूर्वतर्फ लाग्नु पऱ्यो। पूर्व आउँदाखेरि बेलबारी जस्तो चोक अथवा बाहुनी जस्तो चोकहरू हामी कट्दै यहाँसम्म आइपुग्नेछौँ। इटरीबाट पूर्व लाग्नु पऱ्यो अथवा झापातर्फ लाग्ने जुन महेन्द्र राजमार्ग छ त्यो राजमार्ग हुँदै आउँदाखेरि राजमार्गमै हामीले यो बोर्ड देख्न सक्छौँ। र बाहुनी चोक कटिसकेपछि केही अगाडि हामीले यो पेट्रोल खानी जाने बाटो भनेर यो बोर्ड देख्न सक्छौँ। र यो बोर्डबाट अब हामी जुन ठाउँ हामी आइपुगेका छौँ यहाँबाट हामी पेट्रोल खानीतर्फ लाग्नेछौँ। लेट्स मुभ। पेट्रोल खानी जाने बाटोतर्फ हामी छौँ। यहाँ केही व्यक्तिहरू चाहिँ घाँस दाउरा गरेर घरतर्फ फर्कँदै हुनुहुन्छ। र
ठाउँमा छौँ हामी। चारकोसे झाडी भनेको साँच्चै चारकोसे झाडी नै रहेछ। उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर एकदमै बाक्लो जङ्गल। लालटिन नै लिनुपर्ने जस्तो। साँच्चै पनि बेलुका एक्लै हिँड्नुपर्ने अवस्था आयो भने यो बाटोबाट हिँड्न सक्ने अवस्था रहेनछ। एउटा चोकमा आएका छौँ। अब यो चोकबाट हामी कता जानुपर्ने हो हामी यहाँ स्थानीयलाई सोध्ने प्रयास गर्नेछौँ। बोल न, बाटो त राम्रै छ। यो पेट्रोल खानी कताबाट जाने हजुर? अलिकति तल कति जति अगाडि पर्छ? लगभग 1.5 किलोमिटर होला। यो ठाउँलाई के भन्छ? यो ठाना गौँथली चोक। यहाँ वीरेन्द्र चोक भनेर हामी देखिरहेका छौँ। वीरेन्द्र चोक। हामी अझै अगाडि बढ्नेछौँ। हामी अझै पनि अगाडि बढिरहेका छौँ। त्यो जङ्गल पछाडिको बस्ती हो यो। यस्तो राम्रो बस्ती, त्यो जङ्गल पछाडि यति राम्रो बस्ती, यति विकसित बस्ती छ होला भन्ने कल्पना पनि गरिएको थिएन यसभन्दा अगाडि। चाँदनी चोकमा हामी आइपुगेका छौँ। सम्भवतः हामी एकछिन यहाँ सोध्नेछौँ। नजिकै हो? नजिक छ। यहाँबाट 2 मिनटमा? हजुर, धेरै टाढा छैन। हजुरको शुभ नाम? मेरो कुमार भूषण। हामी त्यहाँ जाँदैछौँ। हस्। नजिकै, त्यहाँबाट एकदमै नजिकै रहेको छ दर्शकबिन। अब हामी लगभग गन्तव्यमा आइसकेका छौँ। हामी यो बाटोबाट केही अगाडि जानेछौँ। कति, आधी किलोमिटर? लगभग आधी किलोमिटरको दूरी पनि छैन भनिराख्नु भएको छ। ग्राभल सडकबाट हामी कहाँबाट लाग्ने भन्ने कुरा अलिकति म तपाईँहरूलाई बताउन गइरहेको छु। यहाँ एउटा चोक हामी देखिरहेका छौँ। यो चोकमा यहाँ यतापट्टि देखाउँ सर, यो चाँदनी चोक, ठ्याक्कै चाँदनी चोकमा हामी छौँ। उताबाट बाहुनी जान्छ, अगाडि पेट्रोल खानी जाने यता भनेर लेखिएको छ भने यता अगाडि नारायण चोक जाने भनेर लेखिएको छ। यो बाटो जुन हामी यता पछाडिबाट जुन बाटो हामी आयौँ, यो बाटो भनेको राजमार्गसँग जोडिने बाटो हो। अब यहाँबाट हामी थोरै गाडी ब्याक गर्नुपर्ने हुनसक्छ। ब्याक गरेर हामी यता भित्रतर्फ लाग्नेछौँ। चाँदनी चोकमा आइसकेपछि यदि हाइवेबाट जुन पेट्रोल खानी लेखिएको बोर्डबाट यदि तपाईँ छिर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने चाँदनी चोकमा आइसकेपछि, यो चोकमा आइसकेपछि तपाईँले देब्रेतर्फ मोडिनुपर्ने हुन्छ। कच्ची सडक छ, त्यो बिचमा हामीले केही 1
किलोमिटर जति हामीले पिच सडक भेटेका थियौँ। योभन्दा अगाडि पनि पिच सडक नै छ, तर यता जानको लागि चाहिँ हामीले फेरि ग्राभल रुट प्रयोग गर्नुपर्ने हुन्छ, ग्राभल सडक। फेरि पनि यात्रा सुरु गरौँ। हामी कता जाँदैछौँ? चाँदनी चोकबाट देब्रे मोडियौँ हामी, ठ्याक्कै देब्रे मोडियौँ। सानो बाटो छ, एकतर्फी सडक। यहाँ हार्डवेयर पसल, साइकल दोकान रहेको छ, जस्ता पाताहरू पनि राखिएको छ। अब हामी प्रवेश गरेका छौँ। कच्ची सडक, सानो सडक, लगभग आधा किलोमिटर पनि छैन यो सडक, अथवा अगाडि जानुपर्ने भनिएको छ। हेरौँ। लगभग हामी एकदमै गन्तव्य नजिक पुगेका छौँ। यो जङ्गल जुन देखाइएको छ, यो सम्पूर्ण जङ्गल दाइ, यो पेट्रोल खानी कहाँनिर हो? यही हो भाइ, यही हो। यही हो। ए, हामी अलि अगाडि जानु पर्यो? अलिकति अगाडि त्यहाँ ढलाइ गरेको ठाउँ छ, त्यहाँ यो खनेर पुरेको छ। ए, यो सम्पूर्ण एरिया चाहिँ पेट्रोल खानीकै हो? पेट्रोल खानीको कम्पाउन्ड हो। ए, यहाँदेखि उता कहाँदेखि हो हेर्नु त, बताइदिनु त अलिकति। हजुर, कहाँदेखि चाहिँ उता हो पेट्रोल खानी? पेट्रोल खानी त धानदेखि यता सिमाना यो तार लगाएको छ यस्तै। हजुर हजुर। यो बाँझो जति रहेको छ, यति 3-4 बिघा छ। ए, 3-4 बिघा छ। 3-4 बिघा छ। यो ढलाइ गरेको खनेको ठाउँ चाहिँ यहाँ जान्न सर र त्यहाँ छ। यहाँ रेखदेख गर्ने कोही हुनुहुन्छ त यसलाई? 2जना ड्युटीवाला छ नि त। पुलिस छन्? ड्युटीवाला चौकीदार राखेको छ। ए, हजुरको शुभ नाम? मेरो एक राजगिरी। यही हो घर? घर यहीँ हो, यहीँ चोक। यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ? यसलाई ठ्याक्कै राधानगर भन्छ। राधानगर? हजुर। ए, हस् हस्, धन्यवाद हजुरलाई। हस्। यही रहेछ नि? यही हो हेर पनि लेबर क्याम्प। यही रहेछ।
यहाँदेखि उता चाहिँ सबै त्यो उतो यो पुल सबै बाटो किनेको हो। फेरि दर्शकबिन यो जुन स्थान पेट्रोलियम खानी उत्खनन गरेको स्थान हामीले यही अगाडि देखायौँ। यहाँ भिडियोमा जुन देखिराख्नु भएको छ त्यसको यो भवन सामग्री राख्नको लागि तत्कालीन समयमा बनाइएको छ। एकदम जीर्ण बनेको छ यो। यसका पिल्लरहरू भाँचिएका छन्, सामग्रीहरू त्यहाँका सबै सडे गलेर कुहिसकेका छन्, बिग्रिसकेका छन्, पुनः प्रयोगमा आउने अवस्था छैन। तर पनि भवनको संरक्षण भने अथवा यसको सम्वर्धन भने कसैले गरेको देखिँदैन। अहिले त्यतिखेर तत्कालीन समयमा केही समय अगाडि स्थानीय जनप्रतिनिधिहरू नभएकोले गर्दाखेरि देशमा विकास हुन सकेन, संरक्षण हुन सकेन सरकारी सम्पत्तिको भनिएको थियो भने अहिले स्थानीय प्रतिनिधि आएको पनि लगभग 3 वर्ष बितिसकेको छ। तर पनि यो स्थान जुन चाहिँ वर्षौँदेखि संरक्षण गरेर राखिएको स्थान छ, यहाँ पेट्रोलियम खानी छ भनेर भनिएको छ। यो स्थानको संरक्षणको जुन लापरवाही संरक्षण गर्ने जुन निकायको जुन लापरवाही स्पष्ट रूपमा देख्न सकिन्छ। यो हामीले भनिराख्नु पर्दैन, पक्कै पनि जुन दृश्यले देखाइरहेको छ यो लापरवाही अवश्य पनि भएको छ। यहाँ संरक्षण गर्न बसेका व्यक्तित्वहरू हामीले देखिरहेका छैनौँ। स्थानीय निकायहरूले कुनै पनि पहल गरेको देखिँदैन यो स्थानमा। यहाँ पहिले 2044 सालमा तत्कालीन सरकारले जे जति गरेर छोडेको थियो त्यति नै मात्रै छ, त्यहाँभन्दा केही पनि अगाडि बढेको अवस्था देखिँदैन। यदि छ भनेर अगाडि उत्खनन गर्ने कार्य सुरु गर्नु पर्यो। यदि छैन भने बन्द गरेर चाहिँ यो ठाउँमा पेट्रोलियम पदार्थ जुन मात्रामा चाहिने हो त्यो मात्रामा छैन भनेर चाहिँ सरकारले घोषणा गरेर यो चिजलाई चाहिँ आगामी दिनमा चर्चाको विषय नबनाउने गर्नु पर्यो। तर पनि हामीले के सुनेका पनि छौँ भने यो ठाउँको पेट्रोलियम पदार्थ तत्कालीन समयमा उत्खनन गर्ने प्रयास गर्दाखेरि भारतीय उत्खनन गर्ने जुन ठाउँ थियो त्यो ठाउँको पेट्रोलियम चाहिँ धमिलिएर चाहिँ यो ठाउँमा चाहिँ भारतको दबावको कारणले गर्दाखेरि या उत्खनन नगरिएको भन्ने पनि कुरा सुन्नमा आएको थियो। यसको सत्यता कति छ त्यो नेपाल सरकार भारत सरकारले नै जानोस्। र अर्काको देशमा के हुन्छ त्यो हामीसँग सम्बन्धको कुरो भएन। हाम्रो देशको पृथ्वी मुनि जे चिज निक्लिन्छ त्यो नेपालीले प्रयोग गर्न पाउनुपर्छ। नेपाली मुनि पृथ्वी मुनि नेपाली आकाश नेपालीले निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्छ। कसैको सकिन्छ कसैको बिग्रिन्छ भनेर आफ्नो देशमा उत्खनन गर्न छोड्नु हुँदैन। यदि छ भने कसैको दबावमा कसैको प्रभावमा पर्नु हुँदैन र यहाँ नेपालीले उपभोग गर्ने चिज निक्लिनुपर्छ। जुन नाकाबन्दीका समयमा हामीले जुन चिज झेलेका थियौँ त्यो चिज फेरि पनि आगामी दिनमा झेल्नु नपरोस्। हुन त दैलेखमा पनि उत्खनन कार्य को अन्तिम सम्भाव्यता चाहिँ देखेर अब चाहिँ उत्खनन गर्ने भनेर सरकार लागि परेको अवस्था हामीले देखेका छौँ भने त्यो कार्य यहाँ पनि यदि छ भने सुरु गर्न एकदम ढिला नगरिकन सुरु पर्ने अवस्था देखिन्छ। र यदि छैन भने पनि जनतालाई यो कारणले यस्तो छ भनेर स्पष्ट रूपमा बताएर चाहिँ यहाँको बारेमा धेरै चर्चा ल्याइराख्न जरुरी छैन। यदि हो भने चाहिँ यसको चाहिँ रिजल्ट हामीले देख्न पाउनुपर्छ। नेपाली जनताले यही अहिले अहिलेको परिवर्तन भएको जुन संस्था छ, व्यवस्था छ, लोकतन्त्र छ, गणतन्त्र छ, अहिलेको परिवर्तित सरकार छ, यो सरकारले जनतालाई हो हामी साँच्चै गर्दैछौँ भन्ने पनि दिलाउन सक्नुपर्छ। दर्शकबिन तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? हामी यस्तै भिडियोहरू लगातार ल्याउने प्रयास गर्नेछौँ। जनचासोका भिडियोहरू ल्याउने प्रयास हामी अवश्य पनि आगामी दिनमा गर्नेछौँ। यो भिडियोमा केही सल्लाह सुझाव छ, हामीले केही प्रगति गर्नुपर्ने छ अथवा परिवर्तन गर्नुपर्ने छ, यो भिडियोका बारेमा अथवा आगामी दिनमा हामीले बनाउनु पर्ने भिडियोमा केही सल्लाह सुझाव छन् भने कृपया कमेन्ट गरिदिनु होला। त्यसै गरी मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र फेरि पनि आगामी दिनमा यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो यो च्यानललाई VGTV च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यहाँहरूबाट छुटिन चाहन्छु। हस्त नमस्ते।